अहिले धर्म देशना गर्नभन्दा अगाडि उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर विशेष गरी अहिले देशना गर्दै आएको देशना हिजोबाट के देशना हो, हिजो के देशना गरे भन्ने तक पनि हराइसकेको छ होला नि। नियम धर्म के धर्म? योग्यहरू नियम भनेको बुझ्नुहुन्छ नि? नियम भनेको बुझ्नुहुन्छ नि? नियम भनेको नियम भनेको के हो? नियम भनेको के हो? धर्म भनेको चाहिँ नियम भनेको अप्ठ्यारो पर्छ होला योगीहरू। नियम धर्म भन्ने, नियम भनेको नित्य स्वभावलाई नियम भन्छ। नित्य स्वभावलाई के भन्छ? अहिले नित्य भन्ने ठाउँमा सतत नित्य होइन, त्यो बुझ्नु होला। सतत नित्य चाहिँ कहिल्यै नबिग्रिने नभत्किने नित्य छ, बलियो छ, ध्रुव छ भन्ने सतत दृष्टिको नित्य एक प्रकारको हो। अहिले नियम धर्मको नित्य, नियम भनेको नित्य एक प्रकारको सतसँग गएर तुलना गरेर हुँदैन। नित्य भनेको कस्तो नित्य त भन्दाखेरि भइरहने स्वभावलाई नित्य स्वभाव। अब जस्तै कि ऋतु नियमलाई हेर्ने हो भने अब सबैले जानेको नियम, बर्खा कति महिना छ? बर्खा 4 महिना, जाडो गर्मी कुन महिनाबाट कुन महिनासम्म चाहिँ बर्खा हो? अब त्यो सोद्धाखेरि आपत पर्यो फेरि। कुन महिनाबाट बर्खा, कुन महिनाबाट कुन महिनासम्म जाडो 4 महिना, कुन महिनाबाट कुन महिनासम्म गर्मी 4 महिना। भन्न गर्मी 4 महिना चाहिँ चैत, वैशाख, जेठ, असार, यो चाहिँ गर्मी महिना। साउन, भदौ, असोज, कार्तिक, यो चाहिँ बर्खा। मङ्सिर, पुष, माघ, फागुन, यो चाहिँ जाडो। अब पानी पर्ने चाहिँ कुन महिनामा पर्छ? बर्खामा। त्यसो भए बर्खामा पानी पर्छ भने त्यो बर्खामा पर्ने पानीलाई अहिले जाडो महिनामा मङ्सिर, पुष, माघ, फागुनलाई बर्खा बनाइदिएर अहिले साउन, भदौ, असोज, कार्तिकलाई जाडो महिना बनाइदिन सकिन्छ? चैत, वैशाख, जेठ, असारलाई जाडो महिना बनाएर मङ्सिर, पुष, माघ, फागुनलाई गर्मी महिना बनाउन सकिन्छ? अहिले गएको साल पनि मङ्सिर, पुष, माघ, फागुन जाडो महिना हो, जाडो हुन्थ्यो। अझ पहिलाको साल पनि त्यही मङ्सिर, पुष, माघ, फागुन नै जाडो महिना हो। आजभन्दा 100 वर्ष अगाडि पनि जाडो महिना कुन हो? आजभन्दा 100 वर्ष अगाडि पनि त्यही हो, 1000 वर्ष अगाडि पनि त्यही नै हो, 10,000 वर्ष अगाडि पनि बदली भएको छ हो। त्यो बदली नभइकन रहने स्वभाव त्यो चाहिँ नियम हो। बुझ्नुभयो? बदली नभइकन हो। अहिले मङ्सिर, पुष, माघ, फागुन जाडो महिना, आइसाल पनि त्यही नै जाडो महिना हो, त्यही नै जाडो महिना हो। त्यो उसको स्वभाव अनुसारले नित्य भइएकोलाई नियम भनिन्छ। योगीहरू बुझ्नुभयो नि? उसको स्वभाव अनुसारले नित्य भइएकालाई नियम। अहिले अब नियमलाई कसैले तोडेर तोड्न सकिँदैन। नियम धर्म नै भगवानले अनात्मा धर्म भन्नुभएको छ। सब्बे धम्मा अनात्ताति यदापन्याय पसति अथ निबिन्दति दुःखे एष मग्गविशुद्धिया। सब्बे सम्पूर्ण धम्मा, धर्महरू जति अनात्ता कसैको अधीनमा छैन। अनात्ता भनेको अधीनमा नभइएको, अनात्मा भनेको कसैको अधीनमा नभइएको। कुनै धर्म पनि कसैको अधीनमा छैन, कसैको अधीनमा। अहिले यिनी नियमहरू पनि कसैको अधीनमा। अहिले जस्तै कि ऋतु नियम भने चाहिँ बीज नियमलाई हेर्ने भनेदेखि, बीज नियमलाई हेर्ने भनेदेखि एउटा आँपको दानो रोपिएको छ, आँपको दानो, आँपको बिउ रोपेको छ भनेदेखि
अहिले त्यो बुटो उम्रेर फल्दाखेरि पनि के फल्छ? आँपको बिउ रोपेछ भने आँप नै फल्छ, त्यसको नियम हो त्यो। आँप फल्न चाहिँ त्यो नित्य छ। आँपको बिउ रोपेको छ तर मौसम अलिकति बदली भएर चाहिँ आँप नफलिकन त्यहाँ गएर सुन्तला फल्दियो भन्ने छ त? त्यो के नियम हो? बीज नियम। जस्तो बिउ छ त्यही बिउ मुताबिकै फल फल्ने नियम बिउमा हुन्छ। यदि आँप रोपेको छ, कसैले अब मैले चाहिँ यो बुटामा चाहिँ आँप एउटै नफलिकन सबै कटर मात्रै फल्ने बनाइदिन्छु भनेर हुन्छ? आँपको बिउबाट फैलेर आएको बुटो त्यसैबाट फल्यो भने के नै फल्छ? हो, यो त्यसको स्वभाव नित्य भनेको, त्यसलाई भनेको शाश्वत नित्य होइन। शाश्वत नित्य भनेको कहिले नबिग्रिने, कहिले ननासिने, कहिले नमर्ने, त्यो नित्य लिएको चाहिँ शाश्वत दृष्टि हो। अहिले यो चाहिँ स्वभाव, उसको स्वभाव, उसको परिवर्तन हुने नियम चाहिँ नित्य भइएकोलाई यसलाई नियम हो। अहिले यिनी नियम धर्म सबै कतिवटा छन्? कतिवटा छन्? 5 वटा। भन्नुहोस् त के अरे? कर्म नियम, चित्त नियम, बीज नियम, ऋतु नियम, धर्म नियम। कर्म नियम, चित्त नियम, बीज नियम, ऋतु नियम, धर्म नियम। र यो संसारै नियम धर्मदेखि बाहिर बनेको केही पनि छैन। यिनी 5 वटा नियम धर्म भित्रै छ। यिनी 5 वटा नियमदेखि बाहिर केही पनि छैन। अहिले प्राणीमा हेरौँ या प्राणी नभइएका वस्तुमा हेरौँ, यिनी 5 वटा नियम भित्रै छ। अहिले ऋतु नियम, मौसम, बर्खामा पानी पर्ने, पुष माघमा जाडो हुने, चैत वैशाखमा गर्मी हुने, यो ऋतु नियम। के नियम हो? ऋतु नियम। अहिले यिनी नियम सबै यहाँ शरीरमा फेरि खोज्नुपर्छ। यो शरीरमा पनि 5 वटै नियम नभइकन भनेको होइन, 5 वटै नियम छन् यहाँ शरीरमा। अहिले बाहिर प्राणी नभइएका वस्तुमा, रुख बुटा, झारपात, पृथ्वी, आप, तेज, यिनमा हेर्ने भने चाहिँ कर्म नियम, चित्त नियम यिनमा छैन। यिनमा चाहिँ प्राणी नभइएका वस्तुमा चाहिँ कर्म र चित्तलाई हटाइदिनुहोस्। प्राणी भइएकामा चाहिँ कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम, यिनी 5 वटै नियम छन्। अहिले तपाईँ हामीमा कतिवटा नियम छन्? 5 वटै नियम छन्। अहिले यो संसार यही नियमले नै चलेको छ, कसैले बनाएको होइन। नियमले चलेको धर्मलाई कसैले परिवर्तन गर्न, बदली गराउन सक्दैन। जन्मेर दिन प्रतिदिन के हुने नियम छ? बुढो हुने। दिन प्रतिदिन जति उमेर हुँदै गयो उति कलिलो बनाउन कसैले सक्छ? दिन प्रतिदिन बुढो हुने नियम छ। र बुढो हुने, रोगी हुने अनि मृत्यु हुने। अहिले अब हो यो नियम धर्म, विशेष गरी अहिले योगीहरूलाई चाहिँ कर्म नियम र चित्त नियमको बारेमा चाहिँ त्यसलाई विशेष राखेर भन्दछु। अहिले ऋतु नियम, बीज नियम, धर्म नियम। अहिले धर्म नियम भन्दाखेरि त यिनी सबैको उसको स्वभावै नित्य, यसको स्वभावलाई नै धर्म नियम भनिएको। अहिले ऋतु नियम योगीहरूलाई बुझ्न सजिलो छ कि छैन? ऋतु मौसमको नियमहरू, यो शरीरमा पनि चिसो तातो ऋतु छ कि छैन? र बीज नियम, बिउको नियम, जस्तो बिउ छ त्यस्तै बुटो हुन्छ, त्यस्तै फल फल्छ। त्यस्तै जस्तो माता पिता छन् त्यस्तै प्रकार अनुसारले नै कोही मातासँग मिल्ने अनुहार हुन्छ, कसैको पितासँग मिल्ने अनुहार हुन्छ, बीज नियम। र यसमा चित्त नियमलाई हेर्ने हो भने चित्त नियम, अहिले तपाईँ हामीले विपश्यना गर्नेमा चाहिँ यो चित्त नियमलाई विशेष जान्नुपर्छ। कर्म नियम, चित्त नियम र विशेष जान्नुपर्ने अहिले विपश्यनासँग पनि सम्बन्ध हुनेलाई मैले विशेष राखेर भन्दछु। र योगीहरूले सुन्दाखेरि पनि आजको देशनालाई चाहिँ अलिकति गहिरो ध्यान लगाएर, अलिक गहिरो ज्ञान लगाएर, अलिक गहिरो विवेक गर्दै सुन्नुहोला। साधारण कानले सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्न, साधारण सुनाइले चाहिँ बुझिँदैन। योगीहरूलाई अहिले देशना गर्नुभन्दा अगाडि पहिले योगीलाई सूचना छ कि अलिकति ज्ञान लगाएर, अलिकति सुन्नमा ध्यान लगाएर, ज्ञान लगाएर सुन्नुहोला।
सुन्दाखेरि पनि साँच्चै सुन्ने हो भने चाहिँ साँच्चै एकाग्र हुन्छ, समाधि हुन्छ। धर्म साँच्चै एकाग्र हुन्छ सुन्ने भने। यसो सुन्दै यताउता टोलिँदै सुन्यो भने त समाधि हुँदैन, हुन्छ त? सुन्नमा साँच्चै एक ध्यानले सुन्यो भने समाधि हुन्छ कि हुन्न? एक ध्यानले सुन्दै मनन गर्दै बुझ्यो भने प्रज्ञा पनि हुन्छ कि हुन्न? सुन्दा सुन्दै समाधि प्रज्ञा हुने गरी योगीहरू कोसिस गरेर सुन्नु होला। अहिले अब चित्त नियम। हुन त भगवानले चित्तको बारेमा, मैले त्यो चित्तको बारेमा हिजो पनि संक्षेपमा त भने, अहिले अब चित्तेन नयति लोको, लोकलाई चित्तेन नयति, चित्तले नै धारण गरेछ, चित्त अनुसारले नै परिवर्तन भएको छ। चित्तेन परिगच्छति, चित्तकै आधार लिएरै लोक परिवर्तन भएको छ। चित्तस एक धम्मस सब्बेव वशमन्वगु, चित्तस एक धम्मस, एउटै चित्तको कारणले नै सम्पूर्ण चित्तकै बसमा परेर चलिरहेको हुन्छ, चित्तकै बसमा परेर चलिरहेको हुन्छ। अहिले अब यहाँ योगीहरू अहिले यहाँ आएर ध्यान बस्नुभयो, अघि विश्राम गर्नुहुन्थ्यो, यहाँ आउनुभयो। यहाँ आउनुभएको योगीहरूलाई घन्टीले बोलाएको हो कि चित्तले हो? कसले हो? घन्टीले यहाँ ल्याउन सक्छ? असली यहाँ ल्याएको चाहिँ कसले हो? चित्तले। आरामले बसिराख्दा ट्याङ्ग घन्टी बज्यो, घन्टी बजेको सुन्यो, ए समय भयो, चित्तले जागृति बनायो। जागृति बनाएपछि अब उड्छु उड्छु भन्ने चित्त भयो। चित्त उड्छु भन्दाखेरि रूप पनि सबै जागृति भएर आयो, चित्तज वायुहरू शरीरभरि फैलेर आयो। अनि चित्तज वायुको तागतले गर्दाखेरि बसिरहेको रूपलाई उचालिदियो, उठ्ने बनाइदियो। अनि चित्तकै प्रभावले फेरि अब खुट्टा लम्काउँछु, खुट्टा नलम्काए पनि आइन्छ त? अब हिँड्छु भन्दाखेरि नै हिँड्छु भन्ने चित्तको आधारमा भएका चित्त चेतसिको धेरै हुन्छन् त्यहाँ। हुन त मैले एउटैलाई भनेको छु, धेरै हुन्छन्। अनि त्यसको प्रभावले गर्दा चित्तज वायु शरीरभरि फैलेर आउँछ। चित्तज वायु फैलेर चित्तज वायुले घुचाड्दाखेरि हिँडेको कर्म भइदिरहेको छ। अहिले चित्तले अग्रसर भएर डराएको छ, चित्तज वायुले घुचाड्दै अनि यो शरीर यहाँ आइपुगेको छ। अहिले यो शरीरलाई यहाँ ल्याउने पनि चित्तले, यहाँबाट फेरि उहाँ आफ्नो विश्राम ठाउँमा पुर्याउने पनि केले हो? चित्तले। र अहिले यो चित्त भन्ने कुरा यहाँबाट अहिले हेर हाम्रा 6 द्वारमा चक्षुद्वार, श्रोतद्वार, घ्राणद्वार, जीवद्वार, कायद्वार, मनोद्वार, द्वार कतिवटा छन्? यिनलाई द्वार पनि भनिन्छ, इन्द्रिय पनि भनिन्छ, आयतन पनि भनिन्छ। हो यो चक्षुद्वारमा ठोक्किने चाहिँ के ठोकिन्छ? रूप। अहिले यो रूप चक्षुद्वारमा ठोक्कियो। चक्षुद्वारमा ठोक्किने बित्तिकै देखेको छैन, अझै देखेको। अहिले रूप र यहाँ चक्षु ठोकेको ठोकेन, अहिले ठोक्किने बित्तिकै देख्ने काम चाहिँ अझै भएको छैन। के भयो त भन्दा ठोक्किने बित्तिकै गएर उसले मनायतनमा गएर भवंग चित्तमा गएर पहिला भेट्छ। त्यहाँ भवंग चित्तलाई भेटेपछि बल्ल हो त्यो भवंग चित्तबाट भवंग चित्तको लहर हराएपछि अनि बल्ल जवन चित्त आएर देख्छ। अहिले योगीहरूलाई चित्तको विषयमा भन्नुपर्दा चित्तको नियमलाई अलिकति अगाडिमा भन्छु। अहिले योगीहरू भवंग चित्त भनेको भवैंसै भनेको कोही कुरा अहिले तपाईमा वर्तमानमा पनि अहिले पनि भइरहेको छ, तर प्रष्ट जानिने चाहिँ निदायको बेलामा हुन्छ। निदायको बेलामा चाहिँ योगीहरू निदायको बेला केही थाहा छ? त्यतिखेर मन छ कि छैन? मनको स्वभाव के हो जान्ने। मनको स्वभाव के हो? मन भनेको विज्ञान जान्ने काम हो। अहिले जान्ने काम हो भन्दाखेरि निदायको बेलामा मन छ कि छैन? जान्नु भएको छ? जान्नु भएको छ? त्यसो मनको स्वभाव जान्ने होइन, मन भएदेखि जान्न पर्ने थियो। अहिले किन जान्नु भएन? योगीहरू सोचनीय कुरो त छ कि छैन? कुनै मन पनि
अरुण र द्वार नठोक्किकिन मन उत्पत्ति हुँदैन। दुई कारण नजुटिकिन मन उत्पत्ति हुँदैन। द्वयम पट्टिच्च विज्ञान, दुई कारण जुटेर मात्रै मन हुन्छ। जस्तै देख्नको लागि रूप खडा हुन पर्यो, रूप र देख्ने आँखा दुईटा स्पर्श भाव ठोक्कियो भने बल्ल देख्ने मन उत्पत्ति हुन्छ। रूप नभइकन पनि ठोक्किने छैन भने यहाँ देख्ने उत्पत्ति हुन्छ त? जस्तै सुन्नको लागि कान पनि हुन पर्यो, शब्द पनि ठोक्किन पर्यो, कान पनि हुन पर्यो, शब्द पनि हुन पर्यो, ठोक्किएको पनि हुन पर्यो। यिनी कारण जुट्दा बल्ल सुन्ने काम हुन्छ। जस्तै नाक पनि हुन पर्यो, गन्ध पनि हुन पर्यो, ठोक्किन पनि पर्यो, बल्ल गन्ध जान्ने मन हुन्छ। जिब्रो पनि हुन पर्यो, रस पनि हुन पर्यो, ठोक्किन पनि पर्यो, बल्ल रस जान्ने मन हुन्छ। काय पनि हुन पर्यो, फर्व धातु पनि हुन पर्यो, ठोक्किन पर्यो, अनि बल्ल काय विज्ञान मन हुन्छ। जस्तै मन पनि भवंग मन पनि हुन पर्यो, सोचाइ वस्तु पनि हुन पर्यो, ठोक्किन पनि पर्यो, ती जुटेपछि बल्ल सोचाइ मनहरू हुन्छ। अहिले निदाको बेला योगीहरू सोचाइ मन छ कि छैन? निदाको बेला सोचाइ मन छ कि छैन? निदाको बेलामा पनि मन छ कि छैन? तर निदाको बेलामा पनि मन छ, जान्नुहुन्छ त त्यो मनले भन्दा? त्यसो नजान्ने भने त्यो मन विज्ञान होइन त भन्दा? विज्ञान हो। मन त विज्ञान नै मन हो। अहिले योगीहरूलाई चित्तको नियम अहिले देशना मैले अघि सुरुकैमा भनेको छु, योगीहरू अलिक ध्यान दिएर अलिक ज्ञान लगाएर राम्रो विवेक गरेर सुन्नु होला। हो यो नियमलाई बुझ्यो भने अगाडि आफूलाई धेरै कुरा शङ्का दूर भएर जान्छ। अहिले यहाँ चित्तमा हेर्ने भने भवंग चित्त हुन्छ, जवन चित्त हुन्छ, भवंसै हुन्छ, जसै हुन्छ। भवंग चित्त भव अङ्ग, भव अङ्ग भवलाई सुरक्षा गर्ने चित्त। भव भनेको यो शरीर, यो शरीरलाई नमर्नको लागि, यो शरीरमा दुर्गन्ध इत्यादि नहुनको लागि सुरक्षा गर्ने अङ्ग भइएको हुनाले त्यसलाई भवंग। यदि यो शरीरमा मन नभइदिने भने भरे समयमा के हुन्छ? मन नहुने भने के हुन्छ? अहिले अब जिउँदो व्यक्तिलाई र मुर्दालाई झिङ्गा केलाई मन्किन्छ? किन मुर्दामा झिङ्गा मन्केको? गनाएर। अनि किन मुर्दा भयो भन्यो त भन्दा त्यहाँ मन छैन। अनि त्यो नगनाउनको लागि सुरक्षा गर्ने केही पनि छैन। जस्तै जीवित मन पनि छैन, जीवित मन नहुँदाखेरि जीवित रूप पनि छैन। अहिले यसलाई मुर्दा जस्तो नगनाउनको लागि रूप जीवित नाम जीवितले सुरक्षा गरेको छ र मुर्दा चाहिँ गनाउँदैन। जब त्यो रूप जीवित नाम जीवित छैन भने मुर्दा भइगयो, गनाउन थाल्छ। अहिले हो यो भवंग भनेको यसलाई सुरक्षा गर्ने चित्तलाई भवंग भनिन्छ। र भवंग चित्तले अहिले पचुपन्न चाहिँ केही पनि जान्दैन। अहिले पचुपन्नमा जान्ने भने पचुपन्नमा अरुण कति प्रकारका छन्? आयौं कति छन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। जस्तै आँखामा ठोकिने रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फर्व, मनमा धम्म। यिनी आयौं अरुण। र अहिले यो भवंग चित्त भन्ने चाहिँ कुन अरुणमा छ त? रूप अरुणमा भए त आँखामा ठोकिने हो, त्यो मनमा त होइन हो त? शब्द पनि कानमा हो, गन्ध नाकमा हो, रस जिब्रामा हो, फर्व कायमा हो, मनमा चाहिँ के हो? धम्म। र त्यहाँ चाहिँ कुन धम्म ठोकिन्छ त? अहिले हामीले सोचाइ वस्तु भनिन्छ। सोचाइ वस्तु योगीहरूलाई सजिलै बुझ्नको लागि सोचाइ वस्तुलाई स्पर्श भयो भने बल्ल सोचाइ मन हुन्छ भनेर सजिलै बुझ्नको लागि। र ठोकिने चाहिँ केमा हो भने धम्ममा। अहिले यो भवंग चित्त चाहिँ केमा हुन्छ त भन्दाखेरि पूर्व जन्म, तपाईँ हामी पूर्व जन्ममा एकपाली मरियो र अहिले मनुष्य आमा आइयो। पूर्वमा नमरिकन आएको हो, पूर्व जन्ममा मरियो। अनि मर्दाखेरि पनि हामी मर्ने बेलामा निर्मित देखेरै मरेका हौं। प्राणीहरू निर्मित देखेरै मर्छन् अरे। कर्म, कर्म निर्मित, गति निर्मित। कर्म, कर्म निर्मित, गति निर्मित। होइन, तीन प्रकारका निर्मितमा एउटा एउटा निर्मित नदेखिकन चाहिँ मरिएको होइन। एउटा एउटा निर्मित देखेर मरियो। र मर्ने बेलामा
देखेको निर्मित भन्ने कुरा जस्तै कि आफूलाई भित्र मनबाट अगाडि झलझल्ती नै देखिरहनेलाई निर्मित भनिन्छ। जस्तै यहाँबाट कोही व्यक्ति एउटा काम व्यापार लिएर एउटा विषय लिएर या बिरामी लिएर मान्छेले जानु पर्यो भने बिमारी लिएर जाने व्यक्तिको मनमा अब भोलि मानले जान्छु राति सुतेको बेलामा सोचाइ आयो भने त्यो सोचाइको साथसाथै मानले झलझल्ती देखिँदैन। अनि बिमारी लाने मनले हुँदाखेरि मानले मात्रै नभएर मानलेको अस्पताल पनि देखिन्न। अनि कहाँ कुन ठाउँमा बताउने कुन डाक्टरलाई फल्नु डाक्टरलाई यहाँ बताउँछु यसरी। अनि आँखा चिम्म गरेर जति सोचो उति झलझल्ती देखिन्न सामुन्नेमै देखिन्छ। अझ त्यही सोचाइमा एकोरो हुने भने झन् अगाडि नै अहिले नै भइरहेछ कि जस्तो देखिन्छ। योगीहरू सुतेको बेलै पर्दैन, ध्यान बसेको बेलामा अलिअलि समाधि हुन लागेको बेलामा एउटा फट्टै सोचाइ आयो भने हो त्यो सोचाइ मनमा झलझल्ती देखिन्न। हो त्यो मर्ने बेलामा पनि एकोरो भएर निर्मित देखिरहेको छ। देखेको निर्मित हो त्यो झलझल्ती जस्तै अहिले झलझल्ती देखिन्छ त्यस्तै गरी त्यहाँभन्दा अझ प्रष्ट रूपमा देखिरहेको हुन्छ निर्मित। जस्तै गति निर्मित देख्ने व्यक्तिले गति भनेको फेरि जन्मिने ठाउँलाई गति भन्छ, जाने ठाउँलाई। जस्तै मानले जान्ने व्यक्तिले मानले झलझल्ती देखेपछि आँखा चिम्म गरेर सुतेको बेलामा मानले झलझल्ती देखे जुन जन्ममा जाने व्यक्ति छ, जुन लोकमा जाने व्यक्ति छ त्यही लोकलाई झलझल्ती नै देख्छ। हो त्यसलाई निर्मित भन्छ। त्यसलाई के भन्छ? हो त्यो निर्मित देखेको हुन्छ। देख्दै देख्दै त्यही निर्मितमा तान्निरहेको हुन्छ। योगीहरू आँखा चिम्म गरेर ध्यान बस्दा एउटा सोचाइ आयो, यहाँ तृष्णा विषयको सोचाइ या द्वेष विषयको सोचाइ। एउटा सोचाइ आयो भनेदेखि त्यही सोचाइमै मन के भएको हुन्छ? तानिरहेको हुन्छ। त्यही सोचाइमै तानिरहेको हुन्छ। त्यही निर्मितमै गएर तानिरहेको हुन्छ। त्यसैमा तानिँदै मन त तानिरहेको छ, झलझल्ती देखिरहेको छ। तर यता मर्ने बेला भयो उसको शरीरमा सम्पूर्ण इन्द्रियले काम गर्न सक्न छोड्यो। चक्षु इन्द्रियले काम गर्न सक्न छोड्यो। आस्ते आस्ते चक्षु पश्चात रूप बिग्रिँदै अन्तिम देख्ने बाहिरको अरुणलाई लिन सक्ने क्षमता पनि हराएपछि पश्चात रूप निक्रियो। अब त्यहाँ जति नै आँखाले रूप खडा गर्दै पनि देख्छन् त देख्दैन। र त्यो नमर्दै पश्चात रूप बिग्रिन थाल्दैखेरि नै मान्छे नचिन्ने भइसकेका हुन्छन्। त्यही भएर सोध्छ नि कसैले अस्पतालमा मलाई चिन्नु भयो, पश्चात रूप बिग्रियो कि बिग्रेन भनेर सोधेको। पश्चात रूप बिग्रियो भनेपछि अब आँखा मर्ने बेला भएछ। कानको पश्चात रूप बिग्रियो भनेदेखि कान मर्ने बेला भयो। नाकको पश्चात रूप बिग्रियो भने नाक मर्ने बेला भयो। जिब्रोको पश्चात रूप बिग्रियो भने जिब्रो मर्ने बेला भयो। कायको पश्चात रूप बिग्रिँदै गयो भने काय मर्ने बेला भयो। जब आँखाको पश्चात रूप बिग्रिसक्यो भनेदेखि त आँखा मर्यो। सुन्न छोड्यो कान मर्यो, कानको पश्चात रूप बिग्रियो। गन्ध केही पनि थाहा पाउन छोड्यो नाक मर्यो, नाकको पश्चात रूप बिग्रियो। अहिले कुनै रस पनि थाहा पाउन छोड्यो, जिब्रो मर्यो, जिब्रोको पश्चात रूप बिग्रियो मर्यो। दुख्ने पोल्ने पनि थाहा पाउन छोड्यो, कायको पश्चात रूप मर्यो, काय पनि मर्यो, शरीर पनि के भयो? अब के रहेछ? दुखदुखी रहेको छ। हाम्रो भनाइले के हो? अरू सबै गइसक्यो, सिर्फ दुखदुखी मात्रै छ भन्छन् कि भन्दैनन्? दुखदुखी रहेछ। हो त्यो दुखदुखीमा के भइरहेछ? निर्मित देखिरहेको हुन्छ। के भइरहेको हुन्छ? कायको पश्चात रूप मर्यो भने काटे पनि जेसुकै गरे पनि उसलाई मतलबै छैन, दुख्दैन। किन? पश्चात रूप त छैन। पश्चात रूप नभएपछि थाहा पाउँछ त। अनि निर्मित देखिरहेको हुन्छ, त्यही निर्मितमै तान्नेको हुन्छ। त्यही निर्मितमा तानिँदै यहाँ हृदय वस्तु रूपमा जतिसम्म यसले धम्म आरम्भ लिन सक्छ त्यतिसम्म मात्रै देख्छ। जब धम्म आरम्भ लिन सक्ने शक्ति पनि यहाँ सकियो भनेपछि धम्म आरम्भलाई लिन सकेनौँ। लिन नसक्दाखेरि
अनि त्यही बेलामा मृत्यु हुन्छ, त्यही बेला मृत्यु भएर उता जन्मिन्छ र यतापट्टि जन्म लियो। यता के भयो? यता जन्म लिँदाखेरि त्यतिकै हो कि यता निर्मित देख्दा देख्दै हो। अहिले योगीहरू अहिले यो अन्तिम मर्ने बेलाको चित्त, अन्तिम मर्ने बेलाको चित्त हो। यो मर्ने बेलाको चित्तले यहाँनिर निर्मित देखिरहेको छ। यहाँ के देखिरहेछ? निर्मित देख्दा देख्दै यहाँ फट्टै मर्यो, यता फट्टै जन्मियो। मरेर जन्मिन पनि कति बेर लाग्छ भन्दाखेरि योगीहरू दुईटा औँला देख्नु भएन, एउटा अर्को अहिले दुईटै पनि देख्नु भएन, दुईटा पनि एकैचोटि देखिन्न पालैसँग। अहिले दुईटा देखेर पालैसँग देखिएको छिटो हुँदाखेरि एकैचोटि देखे जस्तो भएछ। अहिले यिनी दुईटा औँलामा यसलाई पहिला हेर्नुहोस्, यसलाई हेर्नुहोस् अनि एउटा देखिसकेर अर्को देख्नमा बीचमा खाली कति बेर हुन्छ? बीचमा खाली भएको अनुमान तक लगाउन सकिन्छ त? त्यस्तै यता मृत्यु र यता जन्ममा पनि त्यस्तै खाली छैन। अरे यता मृत्यु चित्त हुने बित्तिकै यता जाति चित्त भइगयो। अनि हो यो जाति चित्तले के गर्छ त भन्दा यसले जो देख्दै थियो अहिलेको त्यो निर्मित, त्यही निर्मितलाई यसले देख्न थाल्यो। बुझ्नुभयो? अहिले यसले देख्दै गरेको अघि मर्ने बेलामा देख्दै थियो होइन, मर्ने बेलामा देख्दै गरेको निर्मित यो मर्यो, मरेपछि यसले अब काम गर्न सक्छ त? काम गर्ने होइन, छँदै त छैन। यता मर्यो, यता मर्ने बित्तिकै यता प्रतिसन्धि चित्त भयो, जाति चित्त भयो। यहाँ हो यो जाति चित्तले पनि यसैलाई देखिरहेको छ। यो देखेको अहिले मात्रै हो कि अतीत देखियो? हो त्यो अतीतको निर्मितलाई देखेको हुन्छ। अनि यो जाति चित्त हुने बित्तिकै सँगसँगै यो जाति चित्त पनि नित्य त छैन। चित्त नित्य छ त? मन नित्य छ त? मन पनि अनित्य, रूप पनि अनित्य। जाति चित्त पनि यो देख्यो, देख्ने बित्तिकै यो पनि बिग्रियो, देख्यो देख्ने बित्तिकै बिग्रियो। 1 सेकेन्डमा 1 लाख करोड चित्त उत्पत्ति विनाश भइसक्छन् भने 1 लाख करोड मध्येमा एउटा भएर बिग्रिन कति बेर लाग्छ? बिग्रियो। यो बिग्रिने बित्तिकै के आयो त भन्दा भवंग चित्त आयो। के आयो? भवंग चित्त। अघि भनेको भवंग भनेको बुझ्नुभयो भने भुल्नु भएको छैन नि, भवलाई सुरक्षा गर्ने चित्त। अनि यो भवंग चित्तले पनि के देखेको छ त भन्दा यसैलाई देखिरहेको छ। बुझ्नुभयो? यसैलाई देखिरहेको छ भवंग चित्तले पनि यही निर्मितलाई। अनि भवंग चित्त आए 15-16 वटा जति आए। भवंग चित्त आउने बित्तिकै 16 वटा चित्त आउने बित्तिकै भवंगको लहर सकियो। सकिने बित्तिकै जवन चित्त तगडा चित्त आयो। हो यो जवन चित्त चाहिँ अहिले 55को अरुणबाट आएको हो। यो चाहिँ भवंग चित्त अतीतको आयौले भएको। बुझ्नुभयो? यो चाहिँ अतीतको आयौले, अतीतको अरुणले भएको। यो जवन चित्त चाहिँ किन भयो भन्दा अहिले वर्तमानको आयौले, वर्तमानको मनायतन र धम्मारमणबाट यहाँनिर भवंग, यहाँनिर जवन चित्त भयो। हो यो जवन चित्त हुने बित्तिकै चित्तमा भव निकन्तिक भनेर लोभ सँगसँगै छ। हेर्नुहोस् लोभ कति सम्मको हाम्रो मित्र हो भन्ने कुरा। अहिले यहाँ जवन चित्त हुने बित्तिकै भव निकन्तिक लोभ सँगसँगै आयो। भव निकन्तिक लोभबाट एकैटी जवन चित्तहरू कतिवटा हुन्छन् त भन्दा 7 वटा। कतिवटा हुन्छन्? 7 वटा। 7 वटा जवन चित्त भए। अहिले यहाँ कटौरा थोरै भए पनि 7 वटा भनेपछि बुझ्नु होला है। 7 वटा जवन चित्त भयो भन्ने बित्तिकै 7 वटा जवन चित्त पनि उनी पनि त बन्ने बिग्रिने हो। बन्ने बिग्रिने हो, बन्ने बिग्रिने भयो। 7 वटा हुने बित्तिकै 7 वटाको अन्तिममा यता 2टा आए। यसलाई चाहिँ तदारमण चित्त। तदारमण म्यामाले डरायो सही हुन्छ। डरायो भनेको पालिप्य शब्द हो। तदा आरमण। तदा अघि यताको आएको चित्तको लहरलाई आरमण, आरमण, आलम्बन, आरम्भण। आरमण भनेको जान्नुहुन्छ होइन? आरमण पचयो, आयो। के हो? आरमण भनेको के हो? हो यो तदा अहिले यताबाट आएको चित्तको लहरलाई आरमण आयौं जुरा। यताको लहरलाई फेरि यसले मनन गरिएको चित्त 2टा भए।
अनि यिनी दुईटा चित्त हुने बित्तिकै त्यहाँबाट उता फेरि के भइदिन्छ भन्दा भवंग चित्त। के भइदिन्छ? भवंग चित्त। बुझ्नुभयो? योगीहरू कतिको अप्ठ्यारो भएको छ? आवाजै छैन। अप्ठ्यारो भएको छ कि सजिलो भएको छ कि मेसेज आइएन? अहिले बुझ्नु। यहाँबाट यो भवंगको लहरबाट सुरु भएर आएको 7वटा जवन चित्त, तदारमण चित्त, भवंग चित्त, अनि फेरि सुरु हुँदा यही रफ्तारले यो लहर हो चित्तको। यो चित्तको लहर बुझ्नुभयो? अनि हो त्यही मुताबिकै चल्दै आएको आजसम्म। पहिला हृदय वस्तु मात्रै थियो, गर्भवासमा हृदय वस्तु मनायतनबाट चलेको थियो। पछि काय पश्चादुर्भ हुँदै गयो, काय यतनबाट पनि यिनी लहर चल्न थाले। पछि आँखा, कान, नाक, जिब्रो यिनी पनि उत्पत्ति भएर आए। अनि चक्षुद्वारिक विधि, श्रोतद्वारिक, घ्राणद्वारिक, जिह्वाद्वारिक यिनी लहर पनि यस्तै प्रकारले चल्न थाले। अझै पनि यसको नियम यही रफ्तारले नै चलेको छ। कसैले बदली गरेर हुँदैन। हुन्छ त? यसको नियम यही रफ्तारले। अहिले अब एक लहर र एक लहरको बीचमा भवंग हुन्छ। भगवानमा दुईटा हुन्छन् अरे। भगवानको ज्ञान अति तेज हुँदाखेरि सर्वयुक्त ज्ञानले गर्दा भवंग धेरै हुँदैनन्, दुईटा मात्रै अरे। भगवानका पछि सारीपुत्र ज्ञानमा यतत अग्र हुनुभएको हुँदाखेरि उहाँको पनि ज्ञान अति तेज भएकोले गर्दा भवंग चित्त जम्मा 16वटा मात्रै हुन्छन् अरे। योगीहरूमा त कति उहाँहरू अनुमान? भवंग जवन चित्त, भवंग जवन चित्त, यो चाहिँ चित्तको नियम। अहिले अब यतिखेर अहिले यहाँ यो रूप नठोक्किँदै अहिले यहाँ ठोक्किन थाल्यो, नठोक्किँदै मन कहाँ छ? यो भवंग चित्त। भवंग चित्त छ। हो यो भवंग चित्त छ। यो ठोक्कियो, ठोक्किने बित्तिकै हो यो भवंग चित्त चाहिँ केलाई हेरेको छ भन्दा यिनी दुईटा कटोरा अघि बिर्सिनु हो, मर्ने बेला देखेको नि होइन, मर्ने बेला देखेका निर्मित हो। यो अतीतको निर्मित भन्छ। अहिले अब देख्ने यिनी वर्तमानमा पछुपना निर्मित, यो चाहिँ अतीतको निर्मित। अतीतको निर्मितलाई फट्टै देखेको चित्त चाहिँ वर्तमानमा केही जानेको छ त? अतीतमा त जानेको छ कि छैन? तर अतीतको जानेकालाई वर्तमानकाले जान्न सक्छ? त्यसको अतीतमा अतीतको अरूबाट भएको विज्ञान चित्त हो त्यो। वर्तमानमा नजानेको हुँदाखेरि त्यसलाई भवंग चित्त। के चित्त? भवंग चित्त हुने बित्तिकै अतीतको निर्मितलाई उसले लिएर बसेको हुन्छ। अतीतको निर्मितबाट उत्पत्ति विनाश भइरहेको छ। जब यो आँखामा गएर ड्याम्मै ठोक्कियो रूप, ठोक्किने बित्तिकै आँखामा ठोक्किने बित्तिकै के हुन्छ त भन्दा यो मन पहिले अतीतको निर्मितमा भएको एउटा मन कटिसकेको हुन्छ। त्यसलाई भन्छ पालीमा अतीत भवंग भनेर। एउटा भवंग कटिसकेको हुन्छ, अतीत भवंग। अनि अर्को पालामा चाहिँ के हुन्छ भने भवंग चलन। भवंग हल्लियो, काँप्यो। यसले जब चक्षु प्रसादमा गएर हान्ने बित्तिकै भवंग चित्त काँप्यो। जस्तै कि पाइपमा पानी बग्दैछ, पानी आइरहेको छ। हो त आइरहेको बेलामा बीचमा यसो पानीलाई यसो ठ्याक्कै बन्द गरिदिउँ त। अहिले हेर्नुहोस् है, बगिरहेको एक रफ्तारमा छ कि छैन? एक नासै पानी भइरहेछ, एक रफ्तारमा बगिरहेछ। बीचमा ठ्याक्कै काट्दिने बित्तिकै अघिको रफ्तार छ? ठ्याक्कै बीचमा ठ्याक्कै बन्द गरिदिने बित्तिकै बन्द गरेको ठाउँको पानी के भयो? हल्लियो। अहिलेको लहरबाट हल्लियो। त्यही पानी घरले हल्यो, त्यही हल्लिन थाल्यो, त्यही जाम हुन थाल्यो, त्यही जाम हुन थाल्यो अरे। र त्यही जाम हुन हुँदै त्यो पानीको लहर अब यतापट्टि बग्नतिर गएन। कतापट्टि बाटो लगाएको छ त्यतापट्टि फर्क्यो कि फर्केन? हो त्यो दोस्रो चित्त चाहिँ भवंग चलन। अहिलेको भवंग लहर एकनास बगेकोलाई यता हान्देकाले गर्दाखेरि एउटा कटि गयो, त्यसलाई अतीत भवंग। दोस्रो गएर हल्लियो, त्यसलाई भवंग चलन। हल्लिने बित्तिकै अहिलेको भवंगको लहर छ त? यो हल्लियो, यो पनि बिग्रियो। अर्को तेस्रोमा गएर चाहिँ भवंगको रफ्तारलाई उपछेद काट्दियो, भवंगु पछेद, भवंगलाई काट्दियो। अनि भवंग लहरलाई काट्दिने बित्तिकै भवंग लहरलाई काट्दिने बित्तिकै अर्को चित्त आएर चाहिँ के भन्छ भन्दा पञ्चद्वार वजन आवर्जन चित्त भयो।
पञ्चद्वार कुन द्वारमा हो? ऊ मनोद्वारमा बसेको छ। आँखामा हो कि या कानमा हो कि या नाकमा हो कि या जिब्रोमा हो कि या कायामा हो? पञ्चद्वारमा कुन द्वारमा हो भनेर विचार गर्ने चित्त भयो, त्यो पनि बिग्रियो। त्यो पनि के हो? अनि बल्ल चक्षु वैज्ञाण। आँखामा हो भने चक्षु वैज्ञाण, कानमा शब्द ठोकेको भने श्रोत विज्ञान वैज्ञाण, नाकमा गन्ध ठोकेको भने घान वैज्ञाण, जिब्रोमा रस ठोकेको भने रस वैज्ञाण। यिनी रफ्तार चाहिँ यही रफ्तार हो, बल्ल चक्षु वैज्ञाण हो। यो चक्षु वैज्ञाण हुने बित्तिकै आँखा देख्ने विज्ञान, आँखामा विज्ञान चित्त उत्पत्ति हुने भयो त। अनि त्यसलाई चाहिँ विचार गर्ने चित्त हुन्छ। फेरि त्यसलाई फेरि के हो? विचार गर्ने चित्त, त्यो पनि भ्याइयो। अनि त्यसलाई चाहिँ स्वीकार गर्ने चित्त हुन्छ। फेरि सन्तीर्ण सम्पत्ति छन्न, त्यसलाई फेरि स्वीकार गर्ने चित्त, लेखाने गर त्यो आयो, मलाई स्वीकार गरो, त्यो पनि बिग्रियो। बल्ल यो के हो संस्याटे गरो, त्यसलाई उठ्थो चित्त भयो। अनि निर्णय गरो, सेतो हो कि रातो हो कि कालो हो कि निर्णय गरो, त्यो पनि के भयो? बिग्रियो। निर्णय गरिसक्ने बित्तिकै अनि जवान चित्तहरू भएर आए। अलि टाठा भए, यता चाहिँ यिनी जवान भए। के भए? यता चाहिँ बालकै थिए, यता आएपछि के भए? जवान भनेको तगडा भए। के भयो? तगडा भए। तगडा चित्त चाहिँ कतिवटा भयो भन्दा 7 वटा। कतिवटा भए? तगडा चित्त 7 वटा हुने बित्तिकै 7 वटाको लहर सकियो। यता अब त्यो जवान चित्त भएन, फेरि त्यसैलाई मनन गर्ने चित्त 2टा भए, तदारमण चित्त। के चित्त हो? अनि तदारमण 2टा हुने बित्तिकै यताबाट फेरि भवङ्ग भयो। उता तदारमण कट्ने बित्तिकै भवङ्ग चित्त भएर गयो। हो यो चित्तको नियम चाहिँ एउटा जब बाटो लाग्यो भन्ने बित्तिकै बिचमा रोक्न सक्ने कसैले पनि सक्दैन, कुनै शक्तिशालीले पनि सक्दैन, भगवानले रोकेर पनि हुँदैन। यो चाहिँ चित्तको नियम। यो चाहिँ के को नियम हो? चित्तको नियम। अहिले यो चित्तको नियम मुताबिक पछि रूप पनि अन्य परिवर्तन भएर जाने चाहिँ पछि त्यो विपश्यना क्षेत्रमा भन्दै जाउँला। अहिले चित्तको नियमलाई बुझ्नुभयो? चित्तको नियम अहिले यो जस्तै कि आँखाबाट यो रफ्तारले गयो, कानबाट पनि त्यही रफ्तारले, नाकबाट पनि त्यही रफ्तारले, जिब्रोबाट पनि त्यही रफ्तारले। यो चाहिँ चित्तको नियम यस्तै भइरहेछ। अहिले देख्नुभयो नि यिनी नियम भयो, फेरि देख्दाखेरि पनि अर्को भयो। फेरि अहिले देख्नुभयो, कस्तो देख्नुभयो? अघि देखेको रातोलाई फेरि यसो चिम्म गरेर मनन गर्ने भने देखिन्न? योगीहरू भिडियो हेर्नुभएको छ नि, भिडियो हेर्नुभयो, घर फर्केर आउनुभयो, खेल अति मन पर्यो, अनि सुतेको बेलामा त्यो भिडियो खेललाई सम्झिनु भयो। सम्झेको बेलामा के हुन्छ? झलझल्दै देखिन्न? सम्झेको बेलामा के हुन्छ? हो त्यो झलझल्दै देखेको चाहिँ मनोद्वारिका हो। अघि आँखाले हेरेको चाहिँ चक्षुद्वारिका, झलझल्दै देखेको चाहिँ त्यो चाहिँ मनोद्वारिका। मनोद्वारिकामा एकैटी अतीत भवङ्ग पनि आएन, सन्तीर्ण सम्पत्ति छन्न, यता उठ्थो एक लहर चलिजान्छ। अघि देखेकालाई फेरि यहाँबाट मन त्यता फर्काइदिँदाखेरि त्यो आयोलाई फेरि लिन्छ कि लिन्न? लिन्छ। अहिले कुनै कुरा पनि अहिले देख्यो, देख्ने बित्तिकै अघि देखेको भन्ने बित्तिकै त्यो रूप यस्तै छ भने झलझलको आइहाल्छ, ठमाइदिएको ठमाइन्न। चक्षुद्वारिका मनोद्वारिका, चक्षुद्वारिका मनोद्वारिका। यो पठाम पालीमा हेर्ने भने बहुत यसलाई मसिनो गरी बताएको छ। यो चक्षायतमा चक्षु विज्ञान धातुया भनेर बताएको छ, मनोधातुया भनेर बताएको छ। चक्षु मन, श्रोत मन, घान मन, जिह्व मन, काय मन। यो मनसँग चाहिँ सबैको फेरि सम्बन्ध छ। किन भन्दा यो मनले धम्म आरमण जति सबै लिएको छ। सिर्फ आँखाले रूप मात्रै लिन्छ, त्यहाँभन्दा अरू लिन सक्दैन। कानले शब्द मात्रै लिन सक्छ, शब्दभन्दा बढ्ता केही पनि लिन सक्दैन। कान आरमणमा गएर रूप ठोकेर हुन्छ त? रूप ठोकेर हुन्छ त? नाकमा गएर शब्द ठोकेर हुन्छ त? नाकले सिर्फ गन्ध मात्रै लिन्छ, त्यहाँभन्दा अर्को लिन सक्दैन। जिब्रोले सिर्फ रस मात्रै लिन सक्छ, अर्को सक्दैन। कायले फर्म मात्रै लिन सक्छ, अर्को सक्दैन। मनले यो सम्पूर्ण धम्म आरमण जति चाहिँ मनले लिन सक्छ। मनले लिने धम्म आरमण के हो? धम्म आरमण। जस्तै
देखिसक्दाखेरि फेरि मनले पनि त्यसलाई मनन गर्न सक्छ। यता मनायतन मनोद्वारीको मनायतनहरू परिवर्तन भएर जान्छ। सुन्छ, सुनेको कुरालाई के सुनेको भनेर फेरि यो मनले मनन गर्छ। त्यो चाहिँ मनोद्वारबाट चल्ने यिनी बुद्धि चित्तहरू। मनको द्वारबाट चल्ने चित्त, चक्षु द्वारबाट चल्ने चित्त, यो चाहिँ चित्तको नियम। यो चाहिँ के हो? अनि चित्त नियम र कर्म नियमलाई योगीहरू छुट्टाएर हुँदैन। चित्त नियम सँगसँगै कर्म नियम पनि छ, यसलाई अलग अलग बनाएर हुन। चित्त नै पछि कर्म भइरहेकै छ। चित्त एउटा मात्रै बन्न सक्दैन। चित्तसँग तल्लो पनि सब चैत साधारण चैतसिक भने 7 वटा हुन्छन्। चैतसिक 7 वटा हो। ती 7 वटा चैतसिकमा संस्कार चैतसिक जति सबै कर्म भन्ने चैतसिक हुन्। संस्कार चैतसिक वा चेतना चैतसिक। चेतना भन्नुहोस्, संस्कार भन्नुहोस्, एकै अर्थ आउँछ। र संस्कार यो चेतना चैतसिक चाहिँ यिनी कर्म हुन्। के हुन्? अहिले चित्त पछि नै पञ्चद्वारा वचन विचार गर्ने बित्तिकै चेतना छँदैछ। चित्त सँगसँगै चेतना छ। चित्त प्रमुख भए तापनि चित्त सँगसँगै गएर चेतना बसिरहेको छ। जस्तै कतै लडाईँमा जाने व्यक्तिहरू एउटा पल्टन लडाईँमा गयो। लडाईँमा गयो भनेदेखि त्यो लडाईँमा गएको ठुलो फौजको एकजना व्यूहामु पनि हुन्छ कि हुन्छन्? व्यूहामु। सबै लडाईँलाई यसरी उसरी बाटो डोराउने चाहिँ कसले हो? जुन लड्ने चाहिँ सिपाहीहरू। लड्ने चाहिँ जो गर्ने काम जति सबै सिपाहीले गर्छन्, तर सबै व्यूहामुको आडबाट मात्रै गर्छन्। यो चित्त पनि त्यस्तै व्यूहामु जस्तो। चेतना चाहिँ सिपाही हो। चेतना चाहिँ के हो? काम चाहिँ गरेर त्यो चेतनाले गर्छ। काम चाहिँ गरेर त्यो चेतनाले गर्छ, तर चित्तसँग अछट्टै भएर पनि हुँदैन। चित्तकै आडबाट गएर गर्छ। अहिले चेतना भनेको कर्म हो। योगीहरू कर्म भन्ने बित्तिकै के होला भनेर नसोच्नुहोस्। कर्म भनेको चेतना। के हो? चेतना भनेको तमोले चैतन्य के कता जानु होला। चेतना भनेको म्यमाले भन्यो भने सेरेना। सेरेना भनेको जान्नुहुन्छ हैन? सेरेना भनेको के हो? सेरेना भनेको के हो? सेरेना भनेको चेतना, चेतना भनेको सेरेना, सेरेना भनेको फेरि चेतना, चेतना भनेको फेरि श्रद्धा त विश्वास हो नि। चेतना भनेको हुनु त चेतनै मन हो। त्यो चेतना मनलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि अहिले यो चित्तभरिमा नुजरे गर्ने स्वभाव भइएको चित्तलाई चेतना भनिन्छ। जागृति भइएको टाठो बनाएको चित्त, भित्रबाट जगाउने चित्त। जस्तै चित्त चैतसिकको थुप्रो भएमा त्यसमा तेजिलो भएको, नुजरे गर्ने स्वभाव भएको, जागृति बनाउने स्वभाव भएकोलाई चेतना भनिन्छ। जस्तै कि एउटा आँपको दानो रोप्यो, रोप्दाखेरि आँपको बुटो फल्यो। अच्छा, त्यो आँपको दानो, आँपको बिउलाई ढाक फैरा गर्नुहोस् त, एक एक गरे त्यसलाई धातु केलाउनुहोस् त, कतिवटा भेटिन्छ? अष्टकलाप भेटिन्छ। कति भेटिन्छ? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। कति भेट्यो? अष्टकलाप। अष्टकलाप भन्दा बढ्ता छ त? त्यसो आँप भन्ने पृथ्वी चाहिँ आँप हो, तेज चाहिँ आँप हो। अब यो अष्टकलापमा आँप खोजौँ त, छ? त्यसो आँपको बिउ हो त? अलि यो पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओजमा हेर्ने भने पृथ्वी आप हो, तेज आप हो, अनि वायु चाहिँ आप हो, आप चाहिँ आप हो त। त्यसको वर्ण चाहिँ आप हो, गन्ध चाहिँ आप हो, रस चाहिँ आप हो, त्यसको ओज शक्ति आप हो। खोइ आप छ? आप छ? त्यसो आपको बिउ हो। भनाइमा चाहिँ आप। साँच्चैमा त 4 धातु अष्टकला, 4 धातु अष्टकला, भनाइमा चाहिँ आप। अनि त्यसमा जब रोपेपछि त बुटो त हुन पर्यो, उम्रिन पर्यो।
अनि आप त हामीलाई त प्रज्ञप्ति हो, भनाइको मात्रै हो, साँच्चैमा आप छैन। साँच्चैमा आप छ त? यो कटौरो भने त भनाइ मात्रै हो, साँच्चैमा त पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण गन्ध रस ओज छ। कटौरो छ? एक एक धुलो बनाइदिन्छ त कटौरो छ? आप भन्ने बिउलाई पनि एक एक धुलो बनाइदिन्छ त आप छ? रोप्दा उम्रिन्छ कि उम्रिन्न? के उम्रेको? आप आफै छैन। आप छ? त्यसो उम्रिन त पर्यो कि परेन? अहिले उम्रिनेमा पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज यिनी अष्टकलापमा उम्रिने शक्ति, उम्रिन सक्ने शक्ति एउटै छ। यिनी अष्टकलापमा उम्रिन सक्ने शक्ति एउटै छ। त्यसको जुन बिउ बन्ने शक्ति एउटै छ। हो त बिउ बन्ने शक्ति एउटै के हो त भन्दा तेज। के हो? बिउ बन्ने शक्ति एउटै के हो भन्दा शीत तेज, उष्ण तेज, चिसो तातो स्वभाव तेज हो। त्यो तेज शक्तिबाट चाहिँ तेजले जागृति बनाएर, तेजले गर्दा त्यो बिउलाई एक फक्रिने के गर्ने बनाएर चाहिँ अनि टुसा पलाउने त्यो तेजको शक्तिले भएको। तर तेजको शक्ति आफको दानो नहोइकन पनि हुन्थ्यो त? दानो पनि चाहियो कि चाहिएन? तर जुन उम्रिने चाहिँ के हो? तेज। के हो? जुन बिउ बनेको चाहिँ तेज हो। बिउ बने चाहिँ तेज हो, तर त्यो आफको दानो नहोइ भने त्यसमा त्यो आफको दानो भनिन्छ नि। आफको दानो भने त भने असल त पृथ्वी आप वायु नभई पनि हुन्छ त? पृथ्वी नभई पनि हुन्न, आप नभई पनि हुन्न, वायु नभई पनि हुँदैन। अहिले चाहिँ आफको बिउ भित्रै भएकोलाई भनेको है, जो आफको दानोलाई हामीले बिउ भन्यो भने त यसभित्रको जो उम्रिन सक्ने शक्ति चाहिँ तेज हो। हो जो पृथ्वी आप यहाँ वायु सँगसँगै छ कि छैन? हो। यिनी चाहिँ के हुन् त भन्दाखेरि सहयोगी। के हुन्? जुन उम्रेको चाहिँ केले गर्दा हो? तेजले। उम्रिनलाई सहयोग गराउने चाहिँ पृथ्वी पनि हो, आप पनि हो, वायु पनि हो। जुन लडाइँ गराउने चाहिँ अब लडाइँमा लगाउने चाहिँ त्यहाँको एउटा विवामु भयो। जुन लड्ने चाहिँ सिपाही हो। तर सिपाही मात्रै भएर पनि हुन्छ त? सबै त्यसको अब लड्नमा कुन प्रकारले गर्ने भन्ने कुराहरू त्यसको व्यूह मिलाउनु पर्यो कि परेन? पर्यो। त्यस्तै लड्ने सिपाही हो। त्यस्तै जुन उम्रिने काम गर्ने चाहिँ त्यसमा तेजले। तर यता पृथ्वी आप वायु यिनी चाहिँ त्यसका सहयोगी हुन्। अहिले जस्तै कि अहिले चित्त चैतसिकहरू त धेरै छन्। चित्त चैतसिकहरू धेरै छन्। चैतसिक 52 चैतसिक छन्। र एउटा चित्त भयो भन्ने बित्तिकै त्यसमा चैतसिक सँगसँगै हुन्छ। अहिले त्यो चैतसिकमा जुन कर्म बन्ने चाहिँ फल दिन सक्ने सामर्थ्य भएको चाहिँ चेतना हो। के हो? तर त्यो चित्तसँग छुट्याएर हुन्छ त? चित्तसँग छुट्याएर हुन्छ त? अहिलेको त्यो आफको दानोसँग तेजलाई मात्रै छुट्याएर रोप्छु भनेर हुन्छ त? दानै त रोप्न पर्यो कि परेन? तर उम्रिने शक्ति चाहिँ तेज हो। त्यस्तै चित्त एउटा चित्त भयो, लोभ लाग्यो, लोभ सँगसँगै चेतना छँदैछ। लोभ चित्तमा पनि यिनी चैतसिकहरू छँदैछन्। ती चैतसिक मध्येमा यो चेतना चाहिँ त्यो बिउ बनिरहेको छ वा कर्म बनिरहेको छ। कर्म बनिरहेको चाहिँ चेतना। रिस उठ्यो, रिस भयो, दोष चित्त हो। दोष चित्तमा सँगसँगै चेतना छ। दोष चित्तमा सँगसँगै के छ? हो त चेतना चाहिँ कर्म हो। बुझ्नुभयो नि? चेतना चाहिँ के हो? फल दिन सक्ने क्षमता चाहिँ के को हो? चेतनाको। के को हो? हो यो चेतना चाहिँ कर्म भनेर त्यसले चाहिँ गएर फल दिने हो। सबैले फल दिने होइन, अरू सहयोगी हो। जुन फल दिने चाहिँ चेतना, त्यो चाहिँ कर्म बन्यो। धेरै क्षमता पनि जो चेतना चाहिँ कर्म बन्यो। अहिले अब तपाईँ हामी कुनै चिज देख्यो रातो भनेर जान्दाखेरि रातो भनेर निर्णय गर्नेमा पनि चेतना छ। त्यसमा पनि के छ? रातो भनेर जान्ने त चित्त हो नि। जान्नको लागि जो ताकत दिने चेतना हो। के हो? जान्नको लागि जो ताकत दिने त्यसमा जागृति बनाएको स्वभावको चाहिँ चेतना हो। त्यसमा पनि चेतना छ। चेतना हुने बित्तिकै कर्म भयो। रातो देख्दा पनि चेतना छ, नीलो देख्दा पनि चेतना छ,
सुन्दाखेरि पनि चेतना छ, देख्दा, सुन्दा, गन्धमा, रसमा, कायोमा दुख्दा, पोल्दा, चिलाउँदा सम्पूर्णमा चेतना छ कि छैन? एउटा सोचाइ मनमा, मन नै पिच्छे चेतना छ कि छैन? त्यसो मन नै पिच्छे चेतना छ भने मन उत्पत्ति भए नै पिच्छे कर्म पनि त्यसो भए तपाईँ हामीमा एक जन्ममा कर्म कति चाहिँ हुन्छन् होला? एक जन्मका अनगन्ती। एउटा आँपको दाना रोप्दाखेरि त्यसको तेज शक्ति जुन बिउ बनेर बुटो उम्रियो, त्यो बुटाका फल कति खान पाइन्छ? एक साल मात्रै हो। त्यो बुटाको आयु छौन्जेलसम्म नै त्यसका फल खान पाइन्छ। त्यस्तै गरिएका कर्म पनि, एउटा कर्म गरियो फल कति भोग्न पर्छ भन्दा त्यसको आयु छौन्जेल, त्यसको शक्ति छौन्जेल, फल भोगेको भोगे नै हो भने फल भोग्न पर्यो। एक जन्मका कर्म फल भोग्न पर्यो भने कति जन्म जति भोगे सकिन्छ? एक जन्मभरि जम्मा भएका कर्मको फल भोग्न पर्यो भने, एक जन्मका मात्रै कर्मको फल भोग्न पर्यो भने यति जन्म भोगे त सकिन्छ भन्ने हिसाब लाग्छ भने त्यस्ता कर्म कति छन्? योगीहरू तिनी कर्म कति छन्? यिनी यत्तिकै वायु बतासले उडेर जाने चाहिँ होइन, उडेर जाने चाहिँ। अहिले कर्म नियमलाई हेर्ने भने अहिले तपाईँ हामीलाई अतीतमा तपाईँ हामी मृत्यु भयो, अहिले यो मनुष्य लोकमा सुगति लोकमा फल दिने भने कर्मले। अहिले यहाँबाट मृत्यु भएर फेरि कहाँ पुर्याउने हो? त्यो पनि केले हो? कर्मले। एक त्यसले चाहिँ विपाक बनाउँदै जान्छौँ। विपाक भनेको यहाँ मृत्यु हुने बित्तिकै जाति जन्म दिँदै जान्छौँ, फल दिँदै जान्छौँ। जन्म दियो, जन्म दिने कर्मले। अनि अहिले अब नमरुन्जेलसम्म बिचमा फल दिने कर्मले दिइ नै राखेको छ। अहिले यतिखेर पनि योगीहरूलाई कर्मले फल दिइरहेको छ। अहिलेको यतिखेर योगीहरूलाई कस्तो कर्मले फल दिएको छ त भन्दा ठुलो पुण्य कर्मले फल दिएको छ। किन? धर्म सुन्न पाउनु भएको छ। अहिले पनि कर्मले फल दिइरहेको छ कि छैन? योगीहरू एक दिन र एक दिन, एक टाइम र एक टाइम ध्यान बस्दाको समाधि मिल्छ? हिजो त बहुत राम्रो भएको थियो भने तापनि आज राम्रो भए पनि हुन्छ, नभए पनि हुन्न। अघि बिहान त बहुत राम्रो भएको थियो भने तापनि दिउँसो राम्रो भए पनि हुन्छ, नभए पनि हुन्न। बिहान त समाधि नै भएन, बेलुका राम्रो समाधि भए पनि हुन्छ। एक टाइम र एक टाइम मिल्छ? कर्मले फल दिएको भने एक टाइम र एक टाइम मिल्छ? कहिलेकाहीँ कति कोसिस गर्छु भन्दा पनि समाधि हुन दुःख छ। कहिलेकाहीँ खोइ समाधि हुन्न, बस्न त बस्दै जाम भनेर अलि हल्का पाराले बस्दा पनि राम्रो समाधि हुने पनि हुन्छ कि हुन्न? फल दिएको पनि एक समय र एक समय मिल्छ त? र यावत प्राणी सबैलाई नै कमुना वतति कर्मले नै घुमाएको छ। कमुना वतति लोको कमुना वतति पदाम कम निबन्धना तथा रथ साडी वयायथ। लोको लोकलाई, लोक भन्ने बित्तिकै योगीहरू यो सरी के हो? लोक किन भनेको? पहिला दिन देशनगरको बिर्सिनु भएको छैन नि? बिग्रिने भत्किने बन्ने नि बिग्रिने भएको हुनाले लोक। रूपलोक मनलोक, रूपलोक मनलोक। अहिले हो यो लोकलाई केले धारण गरेको छ, केले घुमाएको छ, केले चलाएको छ भन्दा कर्मले। कमुना वतते लोको कमुना वतते पजा कम निबन्धना सत्था रथ साडी वयायथ। लोको लोकलाई या पञ्चखण्ड यो शरीरलाई या प्राणीहरूलाई कमुना कर्मले नै वतती घुमाएको छ। कहिले कुन जन्म, कहिले के जन्म, कहिले मनुष्य, कहिले प्रेत, कहिले पशु, कहिले किरा, कहिले झुसिला, कहिले जुम्रा, किसिम किसिम त बनाउँछ कर्मले। केले हो? कमुना वतते पजा। कर्मकै आधारबाट नै सम्पूर्ण चलिरहेको छ। कर्मकै आधारबाट नै चलिरहेको छ अरे। कम निबन्धना सत्ता रथ साडी वयायथ। सत्ता सत्व प्राणीहरूलाई कम निबन्धना कर्मले नै बाँधेर डोरा जस्तो बनाइरहेको छ। चटपटाउन सक्ने छैन। हामीलाई अतीतबाट कहाँबाट डोरा डोरा मनुष्यलोकमा। अब कहाँ डोराउँछ? चल्नु चटपटाउन दिएको
उसले डोराएको छ, कहाँ लानु छ, त्यही जान्छ अरे। मलाई त यो संसारमा बस्न मन लागेन, उहाँ झुन्नेर मर्छु भन्दा पनि फेरि अर्को संसार खडा गर्छ कि गर्दैन? मलाई त बस्नै मन लागेन उहाँ मर्छु भने पनि यता मृत्यु चित्त हुने बित्तिकै उता जाति चित्त, यता मृत्यु चित्त उता नरकको जाति चित्त। सुख दिन्छ, निस्किन दिन्छ त? यो संसारबाट निस्किन दिन्छ त? केले नदिएको? कर्मले। त्यही भएर कर्म निबन्धना सत्ता। जब कर्मको बन्धनमा परिसकेका प्राणीहरू, कर्मको बन्धनमा बाँधिएका प्राणीहरू कर्मको बन्धनलाई तोड्न नसकेसम्म कर्मले नै रथ साडी भयायत। रथको धुरामा लगाउने, रथको चक्कादेखि बाहिरपट्टिको धुरामा लगाउने साडी इव ठेटी ढाले जस्तै अरे। जस्तै रथको अब चक्का घुम्न पर्यो कि परेन? अनि चक्का धुरामा चक्का उनेर उन्दिन पर्यो, अनि त्यो चक्का घुम्छ। अनि चक्का घुम्छ, पिछेबाट ठेटी लगाइएन भने चक्का फुत्किन्छ कि फुत्किन्न? त्यो चक्कालाई अडाउने के हो? ठेटी। हामीले त ठेटी भनिन्छ, तमुहरूले के भन्ने गर्नुहुन्छ गर्नु? पालीमा साडी भन्छ। हो त्यो ठेटी पिछे यताबाट लगाइदिएको हुँदाखेरि चक्का जति घुमे पनि त्यो ठेटीलाई कटेर यता जान सक्दैन। जति घुम्छ भित्रैपट्टि मात्रै हुन्छ, यता बाहिर निस्किनै पाउँदैन, त्यो ठेटीले निस्किनै दिन्न। त्यस्तै प्राणीहरूलाई पनि संसारमा दुःख भयो जति नै भने तापनि निस्किन दिन्न, कर्मले बाँधेको छ। मलाई त यो संसारमा बस्न पनि मन लागेन, बरु मरिदिन्छु भनेर पानीमै फाल हानेर मरे पनि मृत्यु हुने बित्तिकै उता जाति, अपाएको जाति। निस्किन दिन्छ त? निस्किन दिन्छ त? रथको चक्कालाई जस्तै साडी इव ठेटी लगाएर चक्का फुत्किन नदिए झै कर्मले निबन्धना प्राणीलाई बाँधेको हुनाले अरे। प्राणीलाई कर्मले बाँधेको हुनाले कर्मकै बसमा कहाँ कहाँ जानु छ, के हुनु छ, कस्तो कस्तो बन्न छ, बन्दै जानुपर्छ। अहिले मनुष्य संसारमा त आइयो, आफू जान्ने भएर आएदेखि आजसम्म हेर्नुहोस् त आफ्नो इतिहासलाई के भइसक्यो। र अझै मर्ने बेलासम्म इतिहास के हुन्छ अझै। कति बिस्तारामा लडियो, कति अया आछो भन्यो, कति चिन्तामा जलियो, कति दुःख पनि भोग्दै आइयो, कति रजाई भन्ने पनि गर्दै आइयो। तर संसारबाट निस्किन दिएको छ, केले बाँधेको छ? कर्मले। अनि कर्मले बाँध्दै बाँध्दै जातिबाट ल्याएको जराबाट व्याधिबाट मरण मृत्युमा पनि पुर्याउँछ, मृत्युमा पनि पुर्याउँछ। अनि मर्यो अब त भयो भनेर छोडिदिन्छ त? फेरि कर्मले कहाँ पुर्याउने हो? कस्तो कर्म गरेछ? सुखतम दुःखतम कर्मम अरे। सुखतम राम्रो कर्म वा दुःखतम नराम्रो कर्म, पुण्य वा पाप, अब के गरेछ त्यही अनुसारको कर्मले फल दिँदै जान्छ। यो चाहिँ कर्म नियम। के नियम हो? कर्म नियम। अहिले जो कर्म गरिएको छ, कर्म गरेपछि त्यो कर्मको नियम अनुसारले फल दिनेलाई तपाईँ हामीले यो विपाकलाई तोड्न रोक्न सकिन्छ त? कि अहिले यहाँ फल दियो, अब यहाँबाट दिन प्रतिदिन जरा फल दिइरहेको छ, रोक्न सक्नुहुन्छ? ओइला भनेको नियम, कर्म नियम। र कर्म नियममा अघि सँगसँगै चित्त पनि छ कि छैन? चित्त नियम पनि चित्तको लहरलाई जस्तै रोक्न सकिँदैन। कर्म नियम पनि कर्म भएपछि त्यो कर्मको बन्धनबाट ननिस्किकन कर्मको फललाई रोक्छु भन्न सकिँदैन। सकिन्छ त? अब मृत्यु हुने कर्म छ, त्यसलाई रोक्न सकिन्छ? यदि कर्म अझै छ भनेदेखि फेरि जाति हुन्छ कि हुन्न? रोक्न सकिन्छ त? सकिँदैन। त्यो चाहिँ के को नियम हो? कर्म नियम। त्यसो भए भन्दै रोक्न नसकेपछि त हाम्रो विपश्यना काम लाग्दैन त भनेर चाहिँ नसोध्नु। योगीको विपश्यना कर्म तोड्ने काम हो। यो चाहिँ के हो? विपश्यनामा कर्म छैन त भन्दा छ, यहाँ पनि विपश्यना पनि कर्म त छ, तर विपश्यना ज्ञानमा कर्म पनि छ, ज्ञान पनि छ। कर्म पनि छ, ज्ञान पनि छ। जस्तै कि अहिले जो हुरी हो, यहाँ चेतना कर्म भइरहेको छ कि छैन?
कर्म भइरहेको छ। समाधिमा पनि एकाग्रतामा पनि चेतना कर्म भइरहेको छ, सतीमा पनि कर्म भइरहेको छ। सम्मा संकल्प राम्रो गरेर हेर्छु भनेर खण्डको स्वभावलाई हेर्ने चेतना हो, हेर्नलाई ताकत दिने चेतना कर्म भइरहेको छ। तर सही परमात्मालाई देखेको चाहिँ ज्ञान, देखेको चाहिँ अहिले त्यो ज्ञानमा कर्म पनि छ, ज्ञान पनि छ। अहिले त्यो ज्ञान नछिप्रिउन्जेल, त्यसलाई सम्पूर्ण ननिखरिउन्जेल त त्यो कर्मले फल दिँदै जान्छ। तर त्यो कर्म राम्रो कुशल चित्तलाई पवित्र गराउने कर्म, पुण्य कर्म भएकोले गर्दा पुण्य मुताबिकको फल दिँदै जान्छ। अहिले ज्ञानमा कर्म पनि छ, ज्ञान पनि छ। जब यो ज्ञानले सम्पूर्ण यिनी कर्मलाई नाश गर्न सक्ने ज्ञान भयो भने चाहिँ अर्को जन्म प्रतिसन्धि फल दिने कर्म मेट्यो भनेदेखि चाहिँ बन्धनबाट छुटेको हुँदाखेरि फेरि फल दिने छ त? अहिले 3 कोठामा हेर्नुहोस् प्रत्येक समयपातलाई। कर्म हेर्ने भने के को आडबाट बनेको छ? अहिले यहाँ 3 कोठामा कर्म के को आडले बनेको? उपादान के को आडले बनेको? तणहा। जब यो ज्ञानले तणहा काटिँदै गयो, काट्दै गयो, काट्दै गयो, तणहा काट्यो, छैन तणहा भनेपछि अब तणहा काटिसकेपछि तणहा नै नभएपछि उपादान हुन्छ? उपादान नै नभएपछि कर्म हुन्छ त? कर्म के हो? कर्मको बन्धनबाट के भयो? अब डोराउन सक्छ? अब डोराउन सक्छ त? यो के हो? धर्म नियम। यो के हो? काट्यो, धर्म नियम। जब काट्ने धर्म गर्यो, आचरण गर्यो, कर्म काट्यो भनेदेखि चाहिँ अब जाति हुँदैन। यता जाति केले गर्दा भएको? जाति केले गर्दा भएको? कर्मले गर्दा यहाँ जाति भयो। कर्मले गर्दा जाति हो भने कर्म नै काट्यो भने जाति हुन्छ त? अतीतका कर्मलाई छोडिदिनुहोस् एकछिन। तिनी अतीतका कर्म तपाईहरुलाई फल दिँदै जान्छन् र अहिले पछुपन्नको कर्मलाई काट्यो भनेदेखि अतीतका कर्म पनि सबै नाश भएर जान्छन्। जरो काट्दैपछि अब त्यो बुटो फेरि हरियो बन्न सक्छ? जरो काट्दैपछि यो बुटो सुकाउनको लागि पत्ता पनि सबै काट्छु, हाँगा छिमल्छु भन्न पर्दैन। जरो काट्दैपछि त्यो सबै माथिको सबै सुकेर जान्छ। हो यो जरो। अहिले यो जरो कर्मको जरो यहाँ हेर्नुहोस्, तणहा के हो? जरो काट्दैपछि क्षीणम पुराणम नवनत्ति सम्भवम विरत चित्त यति के भवस्मि रतन सूत्रमा। जब जरो काट्दिने बित्तिकै पुराणम पुराना कर्महरू पनि सबै क्षीणम नाश भएर जान्छन्। पुराना कर्महरू नाश भएर जान्छन्। नवनत्ति सम्भवम, नव नयाँ कर्म चाहिँ सम्भवम उत्पत्ति हुनको लागि चाहिँ नत्थि छैन। नयाँ कर्म फेरि उत्पत्ति हुनलाई छैन। किन नयाँ कर्म उत्पत्ति हुन नसकेको? जरो काट्दिनाले। के काट्दिनाले? जरो काट्दिनाले। यहाँबाट यो तणहाको यो जरो नै काट्दैपछि उपादान पनि भएन, यता कर्म पनि हुन पाएन। जरो काट्दिने बित्तिकै नयाँ कर्म पनि हुँदैन। नयाँ कर्म नभएकोले गर्दाखेरि फेरि कर्म गर्ने चेतना नभएकोले गर्दाखेरि पुराना कर्म पनि प्रतिसन्धि फल दिने कर्म सबै हौसे के भए? हौसे। हौसेको त जान्नुभयो नि, हौसे फल दिन नसक्ने भए। अहिले जो यो शरीर छाउन्जेल अपरापरीय कर्महरू शरीर छाउन्जेल दिँदै जान्छ, तर प्रतिसन्धि फल दिने कर्म छन् त? फेरि जन्म प्रतिसन्धि भनेको अर्को जन्म बनाउने कर्म चाहिँ छैन, सक्यो। अनि यहाँबाट मृत्यु पश्चात त्यतिखेरको मृत्युलाई मृत्यु नभनिकन त्यो चाहिँ उत्तम व्यक्तिको मराइ हुँदाखेरि उसलाई चाहिँ परिनिर्वाण के हो? ऊ चाहिँ बल्ल के भयो? परिनिर्वाण, देहान्त हुनुभयो। देहान्त भनेको जान्नुहुन्छ नि? देह अन्त। देहको के हो? देहान्त कस्ता हुन्छन्? अरहन्त कस्ता हुन्छन्? अरहन्तको फेरि देह छ। अब देहको के हो? योगीहरू मर्नुभयो भने अहिले चाहिँ खस्नुहुन्छ कि देहान्त हुनुहुन्छ कि स्वर्गीय हुनुहुन्छ? संसारमा चलन त धेरै किसिमको छ होइन? खसे पनि भन्छन् नि, स्वर्गीयवास भए पनि भन्छन्, देहान्त भए पनि भन्छन्। हुन पनि अब ठाउँ पनि त्यस्तै छ नि। अब तल गयो भनेपछि अपाय गयो भनेपछि त्यहाँ स्वर्गीयवास भयो भनेर भयो त? तिनी चाहिँ के भए? सुगति गए भने चाहिँ के भए?
सुगति गए भने चाहिँ के हो? परिनिर्वाण भए भने चाहिँ देहान्त के भयो? देहको अन्तिम भयो। अब फेरि देह छैन, अब फेरि देहान्त भयो। र विशेष यो कर्मको नियम चाहिँ जब यो कर्म गरिसकेपछि उसको फल दिनेलाई जस्तो कर्म गर्छ, पाप कर्म गरिएको छ भने पाप कर्मलाई पुण्यको फल दिए, पुण्यको फल दिनु भनेर कति नै हुकुम चलाएर पनि हुँदैन। पाप कर्मले पापकै फल दिने उसको नियम हो। पापकै फल दिनलाई नित्य छ, पुण्य कर्मले पुण्यकै फल दिनलाई नित्य छ। हो त्यो नित्यलाई के भनिएको? त्यो नित्यलाई के भनिएको? पापले पापकै फल दिने नित्य छ, पुण्यले पुण्यकै फल दिने नित्य छ। यदि पाप कर्म गरेर हे भगवान म त अनजानीमा न त नजानी गरेको हुँदाखेरि मलाई क्षमा दिनुहोस् भनेर चाहिँ